राखिएको परिवार धार्मिक कार्यमा मोदी नेपालको भ्रमणमा आउँदै आखिर मोदी कहिले र किन नेपाल आउँदैछ यस बारेको जानकारी कोरियाको प्रहरी अधिकृत भएकी नेपाली चेलीको बारेको एक रिपोर्ट आखिर उनी कसरी को कोरियन प्रहरी बनिन् त यस बारेको जानकारी रुसले युक्रेनको खार्किब लगायत भन्दा बढी सहरमा एकैसाथ गरियो भयानक ड्रोन तथा मिसाइल हमला युक्रेनका पचासौँ हजार नागरिक विद्युतविहीन रुसमा फँसेका आफन्तको उद्धारका लागि पहल गर्दिन आग्रह गर्दै रुसमा फँसेकाका आफन्तले पत्रकार सम्मेलन गरे पत्रकार सम्मेलनमै चल्यो रुवावासी आखिर किन सरकार कुटनीतिमा चुकिरहेको छ त यसबारेको समाचार भारतले अमेरिकाबाट ड्रोन लगायत मिसाइलहरू खरिद गर्दै अमेरिकी गृह मन्त्रालयले कानुनी बाटो खोलिदियो सयु नेपालीलाई बेलायती सेनामा भर्ना गर्न बेलायतका सेना, सेना प्रमुख नेपाल आइपुगे नेपालीका कारण नै बेलायत बेलायत बनेको गरे दावी र शङ्कास्पद तरिकाले चीन र दुबई जान खोजेका दुई भारतीयलाई त्रिभुवन विमानस्थलको अध्यागमन विभागले रोक्यो इथोपियामा भोकमरीका कारण सयौ मानिसको मृत्यु नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरबाट बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ तपाईँले हाम्रो कहा समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला भारतले कैदी बनाएको परेवा आठ महिनापछि रिहा भएको छ जसले मोदी विरुद्ध धम्कीपूर्ण सन्देश बोकेको बताइएको छ चिनिया जासुस भएको आरोपमा पक्राउ गरी भारतीय प्रहरी हिरासतमा आठ महिना राखिएको एउटा परिवारलाई सफाइपछि रिहा गरिएको छ टाइम्स अफ इन्डियाका अनुसार आर्थिक राजधानी मुम्बईको एक बन्दरगाहमा पखेटामा चिनिया जस्तो लिपिमा लेखिएको सन्देशसहित उक्त चरा समातिएको थियो सुरुमा प्रहरीले विरुद्ध जासुसी गरेको आरोपमा मुद्दा दर्ता गरेको थियो तर अनुसन्धान पुरा भएपछि उनीहरूले आरोप फिर्ता लिएका थिए रिपोर्टमा भनिएको छ अज्ञात परेवालाई सहरको एक अस्पतालमा थुनेर रा, राखिएको थियो भनी प्रहरीले अनुसन्धान गरिरहेको थियो पिपुल फर द एथिकल ट्रिटमेन्ट अफ एनिमल्स पेटाको भारतीय कार्यालयले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ यो अनुसन्धानमा आश्चर्यजनक आठ महिना लागेको छ पेटा इन्डियाका अनुसार प्रहरीले बुधबार अस्पताललाई परिवार छोड्न औपचारिक अनुमति दिएको छ स्थानीय सञ्चार माध्यमका अनुसार उक्त चरा स्वस्थ अवस्थामा रुहा भएको छ जासुसीको आरोपमा भारतीय अधिकारीहरूले हिरासतमा लिएका कैयौँ मध्ये यो पछिल्लो परेवा हो सन् दुई हजार सोह्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धम्कीपूर्ण सन्देश बोकेको अवस्थामा फेला परेको परेवालाई सीमा सुरक्षा अधिकारीहरूले नियन्त्रणमा लिएका थिए सन् दुई हजार दसमा अर्को परेवाको खुट्टामा औठी र पाकिस्तानी फोन नम्बर र ठेगाना रातो मसीले टाँसिएको अवस्थामा फेला परेपछि सशस्त्र पहरामा राखिएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने भएका छन् प्रधानमन्त्री मोदी भारतमा लोक हुने लोकसभाको चुनाव अघि नेपाल भ्रमणमा आउने भएका हुन् यही फेब्रुअरीको अन्तिम साता वा मार्च महिनाको पहिलो सातासम्ममा मोदी नेपाल भ्रमणमा आउने छन् परराष्ट्र मन्त्रालय स्रोतले मोदी नेपाल भ्रमणमा आउन लागेको बताएको छ मोदी नेपाल भ्रमणमा आउने कुरा छ तर कहिले आउने भन्ने समय तय भइसकेको छैन परराष्ट्र मन्त्री एनपी साउदको सचिवालयले भनेको छ मोदीको भ्रमण राजनीति भन्दा पनि धार्मिक हुने बताइएको छ मोदीले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ भारतमा आगामी मे महिनामा लोकसभाको निर्वाचन हुँदैछ पशुपति मन्दिरको दर्शन गरेर चुनावी अभियान सुरु गर्ने उद्देश्यसहित मोदीको भ्रमण हुन लागेको बताइएको छ दर्शकवृन्द कोरियामा पुगेर नेपाली चेलीले कोरियन प्रहरीको कमान्ड गरिरहेकी छिन् भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ तर तपाईँलाई विश्वास नलागे पनि यो वास्तविक खबर हो कोरियाको प्रहरीमा पहिलोपटक नेपाली मूलकी कोरियन महिला भर्ती भएर कोरियन जनताको सुरक्षा गरिरहेकी छिन् त्यसमा पनि कोरियन प्रहरीको बाह्रवटा विभागमध्ये कोरियन प्रहरीको सबैभन्दा ठुलो विभाग मानिएको अन्तर्राष्ट्रिय मामिला विभागमा नेपालको भोजपुर जिल्लामा जन्मिएकी सम्झना राईले कमान्ड गरिरहेकी छिन् अठाइस वर्षीय राई कोरियन प्रहरीमा जागिर खाने पहिलो नेपाली महिला समेत हुन् सन् दुई हजार दसमा नेपाल भ्रमणमा आएका कोरियन युवासँग प्रेममा परेकी राई त्यसै वर्ष भिजिट भिसामा कोरिया प्रवेश गरेकी थिइन् भिजिट भिसामा प्रवेश गरेसँगै वैवाहिक बन्धनमा बाँधिएकी राईले कोरियाको छलनाम्दोस्थित छुसन विश्वविद्यालयमा प्रहरी प्रशासन सम्बन्धी सङ्कायमा भर्ना भएर अध्ययन पनि पुरा गरेकी छिन् सन् दुई हजार पन्ध्रमा छुसन विश्वविद्यालयमा अध्ययन पुरा गरेकी उनले त्यहाँको प्रहरी प्रशासन सम्बन्धी परीक्षामा एकपछि अर्को उत्तीर्ण गरेकी हुन् परीक्षामा उत्तीर्ण भएसँगै आफ्नो समाचार कोरियन सञ्चार माध्यममा आएपछि थाहा पाएकी राईले पुलिस अफिसर बन्ने सपना पुरा भएको बताइन् पुलिस अधिकृत बन्न पाएकोमा एकदमै गर्व लाग्ने गरेको बताउने गर्छिन् नेपालमा प्रहरी बन्ने सपना भए पनि उचाइ उमेर र झन्झटिलो प्रक्रियाका कारण आफू वञ्चित भएको राईले बताउँछिन् राईले आफू प्रहरी अधिकृत भएपछि कोरियामा काम अध्ययन र व्यवसायमा रहेका नेपालीहरूलाई आइपर्ने कानुनी जटिलतामा आफू सहयोगी हुने गरेको बताउँछिन् कानुनी मामिलामा फँसेका धेरै नेपालीहरूको उद्धार पनि गरिएको उनले बताउने गर्छन् भाषाका कारण नेपालीहरू धेरै समस्यामा परेका बताएकी राईले नेपाली, राई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कानुनी सहयोग गरिरहेको र आगामी दिनमा पनि गर्ने बताउँछिन् उनले विविध कारणले प्रहरी चौकीमा ल्याइएका नेपालीका लागि भाषा र कानुनी सहयोग गर्न आफू तत्पर रहने पनि बताइन् नेपाली चेली सम्झना राई दक्षिण कोरियाको खाङ्गी प्रान्तको सुबनमा प्रहरी अधिकृतको रूपमा काम गरिरहेकी छिन् दुई दर्जन रुसी ड्रोनको आक्रमणले युक्रेनको मध्यभागमा रहेको ऊर्जा पूर्वाधारमा क्षति पुर्याएपछि दशौँ हजार मानिस विद्युतविहीन भएका छन् स्थानीय समयअनुसार शुक्रबार राति गरिएको आक्रमणले गत हिउँदमा रुसी सेनाले गरेको योजनाबद्ध बमबारीलाई प्रतिध्वनित गरेको र यसले युक्रेनमा दशौँ हजार मानिसहरूलाई बिजुली तातो वा पानीविहीन बनाएको छ मस्कोले युक्रेनमा चौबिसवटा इरानी डिजाइनका ड्रोन प्रक्षेपण गरेपछि निप्रो पेट्रोभसको क्षेत्रमा विद्युतीय सुविधाहरू क्षतिग्रस्त भएको युक्रेनी राष्ट्रिय ऊर्जा प्रदायकले जनाएको छ आक्रमणका कारण चालिस हजारभन्दा बढी ग्राहकहरूको लागि बिजुली कटौती भएको छ यो क्षेत्रका प्रमुख सेर्गी लिसाकले सामाजिक सञ्जालमा उल्लेख गरेका छन् दुई खानीहरू बिजुलीविहीन भएका छन् ऊर्जा सेवा प्रदायक युक्रेन राष्ट्रपति भ्लोदोमिर जेलेन्सकीको गृहनगर किब्री रुइग सहरमा रहेको आफ्नो एउटा सबस्टेशनमा आक्रमणका क्रममा क्षति पुगेको जनाएको छ जमिन मुनि फँसेका करिब सयजना मजदुरलाई सकुशल बाहिर निकालिएको क्षेत्रीय अधिकारीहरूले बताएका छन् लिसाका अनुसार पोक्रो भस्के गाउँमा रुसी गोलाबारीमा सैतिस वर्षीय एक व्यक्ति घाइते भएका छन् यसैबीच उत्तरपूर्वी खार्किब क्षेत्रका करिब चौसठीवटा सहर र बस्तीमा रुसी सेनाको गोलाबारीका कारण विद्युत आपूर्ति हुन नसकेको अधिकारीले बताएका छन् इथोपियाको उत्तरमा अवस्थित दुई क्षेत्रमा भोकमरीका कारण तीन सय बहत्तरजनाको मृत्यु भएको छ तिग्रेमा तीन सय एकाउन्न र अम्हारा क्षेत्रमा जनाको मृत्यु भएको छ खडेरीका कारण भोकमरीको यो अवस्था आएको बताइएको छ इथिपियन इन्स्टिच्युट अफ अम्बोट्स म्यानका प्रमुख एन्डल होलेनले आफूलाई जनताबाट गुनासो आएको बताएका छन् यी गुनासो सरकारी निकायका हुन् अनुसन्धान गर्दा तिग्रेमा तिन सय एकाउन्न र अमहारामा एक्काइसजनाको भोकमरीले मृत्यु भएको पाइएको थियो दस दिनको अनुसन्धानपछि मात्रै यो कुरा बाहिर आएको हो त्यहाँ धेरै मानिसको मृत्यु भएको हुन सक्दछ जसको बारेमा अहिले कुनै जानकारी छैन धेरै मानिसको मृत्यु भएको पूर्ण आशंका छ उनीहरूको अहिलेसम्म गणना भएको छैन अमारा र तिग्रे क्षेत्रका सरकारी प्रवक्ता लिगेसी टुगु र मेङ्गासा फटाबलाई सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन इथोपियामा अहिले गृहयुद्धको अवस्था रहेको छ विशेष गरी टिग्रे क्षेत्रमा दशकौँदेखि खडेरीको समस्या रहेको छ रुसी सेनामा भर्ना भएका नेपालीका परिवारले उद्धारका लागि सरकारसँग आग्रह गरेका छन् काठमाडौँमा पत्रकार सम्मेलन गरेर उनीहरूले सरकारसँग सहयोग मागेका हुन् उदयपुरकी टिना घिमिरेले आफ्नो श्रीमान पदम दुई महिनादेखि सम्पर्कविहीन भएको बताएकी छन् सतुङ्गलका नारायण खड्गीले सात लाख रुपैयाँ खर्च गरेर छ महिना अगाडि रसियन आर्मीमा भर्ना भएका आफ्नो सालो रामकुमार प्रधानसँग अन्तिम पटक असोज पचेस गते कुराकानी भएको बताएका छन् खोटाङ्की शिला राईले रसियन आर्मीमा भर्ना भएर घाइते भएका दाई रविन कुमार एक्काइस दिनदेखि अस्पतालमा रहेको भन्दै उद्धार गरिदिन आग्रह गरेकी छन् पत्रकार सम्मेलनमा रसियन सेनाबाट भागेर आएका सुमन राईले रसियन आर्मीमा झन्डै चौधदेखि पन्ध्र हजार नेपाली हुन सक्ने बताएका छन् नेपालीलाई सेनामा भर्ती भइसकेपछि तालिम बिना नै युद्धस्थलमा लैजानी र लडाइँको अग्र मोर्चामा खटाउने गरेको उनको भनाइरहेको छ रसियन भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपाली मरिरहेका उनले बताएका छन् रसियन आर्मीमा भर्ना भएका चार सयभन्दा धेरै नेपाली मरिसकेका हुन सक्ने उनको दाबी रहेको छ हामी नेपाली सिधै फिल्डमा नै जाने हो युक्रेनीहरू हामीलाई ताकेर नै बसेका हुन्छन् हामी बाँच्ने सम्भावना त कम नै हुन्छ पाँच सयभन्दा बढी नेपाली मरिसकेका छन् अमेरिकी गृह मन्त्रालयले अमेरिकालाई चार अर्ब डलर मूल्य बराबरको सशस्त्र ड्रोन मिसाइल र अन्य उपकरणहरू बेच्ने प्रस्तावलाई मन्जुरी दिएको छ यो सम्झौता सन् दुई हजार तेइसको जुनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको समयमा भएको थियो तर अमेरिकी भूमिमा पृथकतावादी खालिस्तानी नेताको हत्या भएको आरोपपछि डिसेम्बरमा सिनेटको समितिले सो सम्झौतालाई रोका गरिदिएको थियो अमेरिकी कङ्ग्रेसले अनुमोदन गरेपछि यो सम्झौता पुरा हुने देखिएको छ यो सम्झौता अन्तर्गत भारतले अमेरिकासँग एकतिस स्थान सशस्त्र एमक्यू नौ बी गार्डेन ड्रोन एक सय सत्तरी एजिएम एक सय चौध आर हेलफायर मिसाइल र तिन सय दस थान लेजर बम सञ्चार र सर्भिलियन्स उपकरण आदि किन्ने पेन्टागनले बताएको छ अमेरिकी सरकारले हत्या मामिलाबारे पुरा छानबिन गर्न सहमति गरेपछि सिनेटर बेन कार्डिनले सम्झौतामाथि आफूले लगाएको रोक फिर्ता लिएका थिए यो हत्या प्रकरणमा आफ्नो संलग्नताको भारतीय विदेश मन्त्रालयले बारम्बार खण्डन गर्दै आएको छ यो आरोपबारे छानबिन गर्न मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो बेलायतका अध्यक्ष जनरल प्याट्रिक स्यान्डर्स औपचारिक भ्रमणका क्रममा नेपालमा रहेका छन् प्याट्रिक तिन सय छत्तिसजना नेपाली गोर्खाको अन्तिम छनौट कार्यक्रममा पोखरामा सहभागी हुने क्रममा सोमबार साँझ काठमाडौँ आइपुगेका हुन् मूलत यही कार्य अर्थात् गोर्खा सैनिकको अन्तिम छनौटका लागि नेपाल आएको हुँ उनले बिएफबिएस बी गोर्खा रेडियोलाई भनेका छन् ब्रिटिस सेनामा छनौट भएका नेपालीलाई शपथ ग्रहण गराएर बेलायतको क्याटरिक भन्ने ठाउँमा लैजाने योजना रहेको छ क्याटरिकमा सैनिक तालिम पार गरेपछि उनीहरूलाई बेलायती सेनाले विभिन्न युनिटमा खटाउने छ गोर्खाका का कारण बेलायत र नेपाल बिचको रणनीतिक साझेदारी सम्बन्ध मित्रता अर्थपूर्ण रहेको छ उनले भनेका छन् नेपालका राजनैतिक दलका नेता प्रधानमन्त्री मन्त्रीहरू सेनाको नेतृत्वबीच भेटघाटको अवसर पनि हो हामी दुई देशबीचको ऐतिहासिक सम्बन्ध र मित्रताको बन्धन सुदृढ गर्नेछौँ भारतले तिन वर्षअघि अग्निपथ योजना अन्तर्गत चार वर्षका लागि सुरुमा सेनामा भर्ती हुने योजना लागू गरेसँगै भारतीय सेनामा नेपालीको भर्ती बन्द रहेको छ बेलायती सेनामा गोर्खा भर्ती निरन्तर चलिरहेको छ गोर्खा सैनिक र उसका परिवारलाई के सन्देश छ भन्ने प्रश्नमा जनरल प्याट्रिकले भने उहाँहरूले के गरिरहनु भएको छ भनेर बुझ्ने र प्रोत्साहन दिन आएको हुँ गोर्खा ब्रिगेडमा सेवा गर्ने गोर्खाहरूप्रति गहिरो स्नेह र सम्मान रहेको छ उहाँहरूको वफादारी इमान्दारिता कठोरता व्यावसायिक विशेषता हुन् ब्रिटिस सेनामा गोर्खाहरूले सेवा गरेका कारण हामी धेरै बलिया छौँ यो लामो समयसम्म जारी रहोस् भन्न चाहन्छौँ जनरल प्याट्रिक आफैले पनि गोर्खा सैनिकसँग जोडिएका छन् उनका बुबाले गोर्खा ब्रिगेडको दसौँ गोर्खा राइफल्समा सेवा गरेका थिए मलायाको विद्रोह र इन्डोनेसियामा बेलायती सेनाका तर्फबाट उनका बुवा खटिएका थिए उनले बेलायती सेनामा आधुनिकीकरण भइरहेको पनि बताए यो दशकको अन्तिमसम्ममा हाम्रो सेना निकै फरक देखिनेछ त्यसकारण यस बेला भर्ती हुन उत्साहजनक समय हो उनले भने हामी विश्वभरि परिचालित छौँ हामीसँग उच्च प्रकारको प्रतिबद्धता छ त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयले शङ्कास्पद तरिकाले चिन र दुबई जान खोज्ने दुई भारतीय नागरिकलाई रोकेको छ भारतीय नागरिक, नागरिक सलिम भाई मेनन र रा राजीव रञ्जनलाई अध्यागमन कार्यालयले प्रस्थान अनुमति नदिएको हो मेनन दुबई र रन्जन चीन जाँदै थिए उनीहरू बिहिबार त्यसतर्फ प्रस्थान गर्दै थिए उनको यात्रा समेत शङ्कास्पद देखिएको अध्यागमनका एक, अध्या एक अधिकृतले बताएका छन् नेपालस्थित भारतीय दूतावासले जारी गरेको नो अब्जेक्सन लेटर नभएपछि अध्यागमनले मेनन र रञ्जनलाई प्रस्थान अनुमति नदेई मेनन र रन्जनलाई फिर्ता गरेको हो भारतीय नागरिक पहिलो पटक नेपाल हुँदै अर्को मुलुक जाँदा नेपालस्थित भारतीय दूतावासले नो अब्जेक्सन लेटर दिने गरेको छ मेनन र रञ्जन दुवैसँग नो अब्जेक्सन लेटर थिएन उनीहरू दुबईले नेपाल हुँदै तेस्रो मुलुक जानुपर्ने कारण कारणसमेत अध्यागमन अधिकृत समक्ष बताउन नसकेको स्रोतले बताएको छ हौस्ता यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकेलाई पनि आज्ञा दिनुहोस् नमस्कार